अंगुरलाई निकै गुणकारी फल मानिन्छ जुन हामी सबैले खाएकै नै छौं। अंगुर कालो र हरियो दुई रंगमा पाइन्छ। अंगुर खादा गुलियो भए भने यसमा चिनीको मात्रा भने हुँदैन। अंगुरमा सबै आवश्यक तत्व अथवा पोषक तत्व जस्तै पानी, सोडियम, पोटेशियम, साइट्रिक एसिड, मैग्नेशियम र आयरन हुन्छन्। त्यस्तै कालो अंगुर खानु शरीरका लागि फाइदाजनक छ भन्ने कुरामा हामी यसमा यस भिडियोमा तपाईहरुलाई सम्पूर्ण जानकारी आज दिन गइरहेका छौं। सबैभन्दा पहिले यसको इतिहासबाट सुरु गरौं। मानव जीवनमा अंगुरको प्रयोग इतिहासको निकै पुरानो समयदेखि भइराखेको छ। पश्चिम एसिया र मध्य युरोप अंगुरको उद्गम थलो मानिन्छ। संसारभर अंगुरका 60 भन्दा बढी प्रजातिहरू र 8000 भन्दा बढी जातहरू पाइन्छन्। समुद्री सतहदेखि लगभग 277 मिटर भन्दा माथिको उचाइमा अंगुर खेती हुँदै आएको छ। यसको इतिहास निकै लामो छ। भारतमा हाम्रो छिमेकी मुलुक भारतमा अंगुर 13 शताब्दीतिर भित्रिएको मानिन्छ। जसमा छिमेकी मुलुक भारतका विभिन्न राज्य जस्तै महाराष्ट्र, कर्नाटक, आन्ध्र प्रदेश, तमिलनाडु लगायतका स्थानहरूमा अंगुरको व्यावसायिक खेती गरिँदै आएको छ। चीन हुन त विश्वकै सबैभन्दा ठुलो अंगुर उत्पादन गर्ने देश हो। त्यसमा हाम्रो छिमेकी मुलुक भारत पनि अंगुर उत्पादनमा विश्वको ठुलो हिस्सा ओगट्ने देशमा पर्दछ। अंगुरको परम्परागत इतिहास त्यति नै पुरानो छ जति पुरानो यो मानिसको यानि कि मनुष्य इतिहास छ। हुन त बाइबल बाट पनि केही कुराहरू यसमा जानकारी के आउँछ भने नोवा नाम का एकजनाले अंगुरका जति पनि बिरुवाहरू छन् ती त्यसको लागि एउटा उद्यान बनाएका थिए र त्यो उद्यानमा उनले अंगुरको खेती गर्न थालेका थिए। र अर्को तथ्य पनि के हुन्छ भने युनान जुन एउटा देश छ त्यो युनानमा एकजना होमर को शासक थियो। त्यो होमरले पनि अंगुरको मदिरा यानि रक्सी को नियमित यानि कि प्रत्येक दिन सेवन गर्दथे। त्यसले पनि थाहा हुन्छ कि यसको उत्पत्ति स्थान लगभग काकेसिया तथा क्यास्पियन सागर क्षेत्रको वरिपरि र त्यहाँबाट पश्चिमी भारतवर्षसम्म फैलिएको भन्ने एउटा इतिहास र यहाँबाट यो जुन एसियाई माइनर जुन खास एउटा बिन्दु छ त्यो बिन्दुबाट युनान र सिसिली हुँदै यसको प्रचार प्रसार गर्दै जाँदाखेरि ईसापूर्व 600 वरिपरि यो फ्रान्ससम्म आइपुगेको थियो। यसै गरी अङ्गुरभित्र पनि अङ्गुरको कुल सबभन्दा पहिले जसको नामकरण गरिएको थियो त्यो कुल भनेको भाइटालेस जुन कुल थिए ती कुलको नामबाट यसको पछि नामकरण गर्दा गर्दा अङ्गुरसम्म आइपुगेको हो। र अङ्गुरमा खास रसायनिकको कुरा गर्दाखेरि यसमा खास C6H1206 भन्ने केमिकल यानि कि रासायनिक नाम यसको राखिएको छ। अर्को कुरा अङ्गुरमा खास भन्ने हो भने यसको फ्याक्टको कुरा गर्दाखेरि दुईवटा अङ्गुर हामीले विश्वमा अङ्गुर कि भने हरियो देखेका छौँ कि कालो देखेका छौँ। तर यसमा अर्को अङ्गुर रातो अङ्गुर पनि हामीले देख्न सक्छौँ। तर ती अङ्गुरहरू भारतमा अथवा हाम्रो नेपालमा कमै देखिन्छ। ती अङ्गुरहरू विदेशी भूमिबाट हामीले आयात गर्नुपर्ने हुन्छ। अब कुरा गरौँ यसको फाइदाजनक कुराहरू के छन् भनेर। कालो अङ्गुरको विषयमा कुरा गर्दैछौँ। कालो अङ्गुरको नियमित सेवनले रुगाखोकीबाट छुटकारा पाउनुको साथै त्वचाका लागि एकदम फाइदाजनक कुरा हुन्छ। अर्को कुरा कालो अङ्गुरमा हुने जुन फ्लेवाइन्स तथा यसमा जुन एस्पिरिनले हृदयघातबाट बचाउनुको साथै शरीरमा रगत जम्नबाट रोक्छ। अर्को फाइदा यसको सेवनले कोलेस्ट्रोलको मात्रा पनि नियन्त्रण गर्नुका साथै शरीरको तौल घटाउँछ र तौल घटाउन यसले ठुलो मद्दत गर्छ। यसको सेवनले युरिक एसिड नियन्त्रण गर्नुका साथै मृगौला सम्बन्धी समस्याबाट छुटकारा पनि पाउन सकिन्छ। कालो अङ्गुरको नियमित सेवन गर्दाले क्यान्सर रोगबाट पनि लाग्नबाट शरीर बच्ने गर्दछ। कालो अङ्गुरमा ग्लुकोज पर्याप्त हुन्छ। यसले शरीरमा स्फूर्ति जगाउने, पाचन संयन्त्र बलियो बनाउने, आँखा कपाल छाला सौन्दर्य आदिमा पनि एकदमै यसले ठुलो भूमिका खेल्ने गर्दछ।
यस बाहेक रक्तस्राव शरीरको कुनै भागबाट पनि यदि रगत तपाईँको बगिराखेको छ भने पनि अङ्गुरको जुस एक गिलास बनाएर दुई चम्चा मह मिसाएर खानु पिउनु भयो भने त्यो त्यसले पनि यसलाई ठुलो मद्दत पुर्याउँछ। कतिपय मानिसहरूलाई माइग्रेन समस्या हुन्छ, त्यो माइग्रेन कतिपयलाई माइग्रेन जस्तो रोगले निकै सताइरहेको हुन्छ। यस्तो समस्यामा टाउको आधा भाग दुख्ने गर्दछ। यस्तो पीडाको समयमा पनि कालो अङ्गुरको सेवनले यसमा पीडा हराउँदछ। यसबाहेक अङ्गुर लहरे बाली हो, लहरे बाली भइकन पनि अङ्गुर एकपटक लगाएपछि यसले 50 वर्षसम्म पनि फल दिइराख्छ। सामान्यतया 250 दिनदेखि जुन 180 दिनसम्म यो पाक्ने फल हो। सरी, मैले अघि कुरा गर्दाखेरि दिमागबाट स्किप भयो। यो खास 150 देखि 180 दिनसम्म पाक्ने फल हो र प्रति वर्ष 800 मिलिलिटरभन्दा बढी वर्षा यो ठाउँमा हुनु हुँदैन जुन ठाउँमा यसलाई यो अङ्गुरेलाई लहरे बालीलाई हामी खेती गर्छौँ। यदि वर्षा अति बढी भयो भने अथवा त्यो ठाउँ छ भने त्यो ठाउँमा पनि यसले यसको पानीको निकासको व्यवस्था हुनुपर्छ, अदरवाइज त्यो पानीले पनि यसलाई बिगार्न सक्छ। हावापानी अनुसार यसका विभिन्न जातहरू हुन्छन् र विभिन्न रङहरू पनि हुन्छन् भन्ने कुरा छ। जस्तो अघि मैले बताइसकेको छु, एउटा कालो हरियो सँगसँगै रातो पनि अङ्गुर तपाईँले देख्न सक्नुहुन्छ। धेरै किसिमको माटोमा यो खेती गर्न सकिन्छ र यो खेती खास गर्दाखेरि बलौटे दुमट माटो भयो भने र चिम्ट्याइलो माटो अलि राम्रो हुन्छ यसको लागि, यो कुरा बुझिराख्न आवश्यक छ। अर्को कुरा, अङ्गुरको वनस्पति प्रसारण जुन काण्डको कटिङ विधिबाट नै यसको गरिन्छ। यी विधिबाट अथवा विधिहरू धेरै प्रकारका हुने गर्छन्। जस्तै यहाँ कुरा गर्दाखेरि खास 820 मिलिमिटर व्यास भएको काण्डलाई नै नर्सरी या पोली ब्यागमा राखी बेर्ना तयार गरिन्छ र 1 हेक्टर जमिनमा लगभग 3500 देखि 10,000 बेर्ना रोप्न सकिन्छ 1 हेक्टर खेतमा है। यसको जात अनुसार यसको दूरी तय गरिन्छ। कुनै कुनै जातमा यसको दूरी कम हुन्छ भने कुनै कुनै जातमा यसको दूरी अलि टाढा पनि गर्नुपर्ने हुन्छ। अर्को कुरा, जाडो सकिने क्रमसँगै यसको बिरुवालाई रोप्ने गरिन्छ र अङ्गुर खेतीको लागि ट्रेनिङ र प्लानिङ अति आवश्यक छ। यसको साथै व्यवस्थापन पनि ट्रेनिङ र प्लानिङको हकमा अप्रेल महिनामा उपयुक्त समय हुन्छ। नेपालको हावापानीमा धेरै ठाउँमा ताजा अङ्गुर वा वाइनको लागि अङ्गुर खेती गर्न सकिन्छ। यसलाई व्यावसायिकतामा ढाल्न र सरकारको कुनै विशेष तरिकाले पहल गरेर लोन अथवा यस्तो खालको कुरामा पनि उद्यमीहरूलाई सहयोग हुनसक्छ। अङ्गुर खेती र यसको यसमा आधारित जुन आधारित वाइन कारखाना खोल्ने हो भने देशको अर्थतन्त्र तथा समग्र कृषिको विकास कहाँबाट कहाँ पुग्छ भन्ने कुरा कल्पनै गर्न सकिन्न। अब उदाहरणको लागि नजिकैको कुरा गरौँ न, भारतीय खेतीको नजिकै छ हाम्रो छिमेकी मुलुक भारत, त्यहाँ 1000 हेक्टर जमिनमा अङ्गुर हुन्छ। अनि अर्को राष्ट्र चिन छ, त्यहाँ 1,00,000 हेक्टर जमिनमा अङ्गुर खेती गरिन्छ। खै किन नभएको त नेपालमा? म भन्न सक्छु, नेपालमा यस्तो अङ्गुर वा वाइन फलाउन सकिन्छ जुन संसारकै उत्कृष्ट हुनसक्छ। तपाईँलाई के लाग्छ त, नेपालले साँच्चै नै अङ्गुर वा वाइन उत्पादन गर्न सक्छ त? यो कमेन्ट बक्समा तपाईँ लेख्नुहोला। प्रत्येक महिना करिब 1,00,000 बोतल वाइनको खपत नेपाली बजारमा हुने अनुमान अहिले गरिएको छ। नेपालमा 3.4 वाइन कारखाना छन्, यानि कि 3-4 कारखाना नेपालमा छन् अहिले पनि वाइन कारखाना। कच्चा पदार्थ कालो अङ्गुर इन्डियाबाट लिएर नेपालमा वाइन बनाउने गर्छन्। तर अङ्गुर खेती र वाइन कारखानामा एकीकृत रूपमा यदि त्यो गर्ने सोच कसैले राखेको छ भने त्यो एकदम राम्रो हुन्छ। नेपालको उपयुक्त ठाउँमा अङ्गुर खेती र वाइन कारखाना खोल्ने सोच र सरकारी ध्यान आकर्षण गर्न सके नेपालको आर्थिक र सामाजिक रूपमा भए पनि केही टेवा मिल्थ्यो होला र यहाँ धेरैले जागिरहरू पाउँथे, धेरैले धेरैको भलो हुन्थ्यो, विदेशी नै अवस्था कम हुन्थ्यो, मानिसहरू जागिर नपाएर विदेश जाने गर्ने गरेका छन्। हरेक घरमा एउटा जागिर त निश्चित हुन्थ्यो नि। यदि एउटा गाउँमा एउटा पनि यस्तो खालको फ्याक्ट्री खुल्थ्यो भने, विदेशमा कति देश यस्ता मैले देखेको छु जुन देशमा अङ्गुरबाट वाइन बनाइन्छ, तिनीहरूले ठुलो खेती गर्छन् अनि